कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन होइन इतिहासले पुष्टि गर्नेछ भोलि यो सही र गलत इतिहासले पुष्टि गर्नेछ त्यसप्रति म जवाब्दैछु यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेछु म जवाबदे छु चु। कि छैन भन्दा म जवाबदेछु होइन मैले त्यो जिम्मा लिएको छु लिन तयार छु अहिलेको सरकार तयार छ कर तथा राजस्वको सन्दर्भमा त अर्थमन्त्रीले करको दर रेट बढायो घटायो भन्ने प्रश्न उठ्छ त्यो अर्थ मन्त्रालयको त्यसको आफ्नो मुख्य कुरा हो एउटा उसले दरको दर दर रेट घटाउँछ बढाउँछ त्यो जरुरी कुरा हो आवश्यक कुरा हो तर त्यो बढाउँदा जनतालाई के भयो देशलाई के भयो भन्ने कुरा हो जनतालाई जनताका उपभोग्य सामग्रीहरूमा बढायो कि होइन देशलाई उद्योगलाई असर पर्ने गरी बढायो कि भन्ने विषय हो छलफलको विषय बढाउन पाइँदैन भन्ने बढाउन पाइन्छ घटाउन पाइन्छ बढाउने घटाउने काम हो त्यो भित्रको त्यसको अधिकार हो त्यस कारणले त्यसले देशलाई हित गरे कि गरिन भन्ने प्रश्न हो त्यस कारणले यी कुराहरू जुन बजेट अहिले प्रस्तुत भएको छ अहिलेको सरकारले ल्याएको नीति कार्यक्रम तर यो बजेट जुन रूपमा आएको छ यसले कमसेकम मान्य सदस्यजीहरूको भनाइअनुसार पनि एउटा नयाँ बाटो यसलाई समृद्धिको बाटो आत्महित्ताको बाटो र गरिबलाई ए तल्लो वर्गलाई समेटिएर एकातिर ल्याएको छ भने अर्कोतिर व्यवसायिक क्षेत्रहरूलाई पनि प्रोत्साहन गर्ने गरी ल्याएको बजेट कसरी अनैतिक भयो अर्थमन्त्री यो प्रश्न आइराख्या छ के अर्थमन्त्रीले बजेट नल्याएर अर्थमन्त्रीले करको दर रेटलाई घटबट नगरेर अरू के गर्नु पर्थ्यो त भन्दा अर्थमन्त्रीको यो अधिकार क्षेत्रभित्रको कुरा हो नेपाल सरकार कार्यविवाह नियामले दिएको अधिकारको कुरा हो सेनिटरी प्याडको कुरा एउटा कुरा हो सेन्टरी प्याडको कुरा र अहिलेको भनाइको कुरा तालमेल मिलेन भन्ने कुराप्रति मेरो असहमति छैन यसका अघि मन्त्रीजीले पनि यहाँ राख्नुभएको छ महिला मन्त्रालयको सिफारिसको कुरा गर्नुभएको छ र आम महिलाहरूको माग पनि भएको आन्दोलन पनि भएको सन्दर्भमा त्यो आन्दोलन त्यो महिला मन्त्रालयको सम्मान यो मागलाई समेत ध्यान दिएर महिलाहरूको एउटा संवेदनालाई स्वास्थ्यलाई ध्यान दिएर सहजीकरण गर्न खोजिएको छ पहिलो कुरा <coughs> दोस्रो कुरा चाहिँ के छ भने देशभित्र बन्ने उद्योगहरूको अहिलेको व्यापार भन्दा बढी बढी व्यापार हुने गरी करिब दुई सय करोडको खरिद गर्ने जिम्मा पनि सँगसँगै लिइएको छ केही केही समय यसरी जाँदाखेरि हाम्रो उत्पादन अझ गुणस्तर हुँदै जाँदा भोलि त्यसलाई विस्थापित गर्न सकिन्छ त्यो आज भयो विस्थापित गर्न सकिने होइन बिस्त हाम्रो क्षमता वृद्धि गर्दै हाम्रो गुणस्तर वृद्धि गर्दै जाँदाखेरि त्यो विस्थापित गर्न सकिन्छ यहाँ विषय उठ्यो आन्दोलन भयो माइती घरमा रातो कर माफ कर भन्ने आन्दोलन त्यो आन्दोलनलाई सम्बोधन गर्दा न कोही व्यवसायी बोल्यो न कोही कुनै बोल्यो कोही पनि बोलेन त्यही आन्दोलनमा जबरजस्ती सरकारले बढाएको भन्ने आरोप लाग्यो कुनै पनि बढाइएको थिएन त्यति बेला अहिले पनि त्यो परिस्थिति नाओस् भनेर गरिएको हो हेर्दाखेरि नारा र यसको कुरा तालमेल नमिलेको कुरामा प्रश्न उठेको मेरो अन्यथा छैन तर यसलाई अहिले यसलाई पनि सम्बोधन गर्दै आफ्ना आन् हाम्रा देशभित्रका उद्योगलाई पनि प्रमोसन गर्दै जाने क्रममा कर्मशाललाई विस्थापित गर्न सक्ने ठाउँ पुर्याउन सकिन्छ यसरी सम्बोधन गर्न सकिन्छ यसलाई एकातिरी एकतर्फी मात्रै एक गरिएको छैन